यो साधारण मेसिन एउटा कुरा यहाँ धेरैले नबुझेको कुरा के छ भने राष्ट्रिय आविष्कार केन्द्रमा गएर ठुलो ठुलो आविष्कार गर्ला भन्दाखेरि त सातु बनाउने मेसिन पो बनाएको छ त होइन त्यहाँ चाहिँ त्यो मकै भुट्ने मेसिन पो बनाएको छ त होइन त्यहाँ चाहिँ के अरे अन्डा पार्ने कोरलले चाहिँ इन्कुबेटर पो बनाएको छ त भन्ने धेरैले यो नबुझ्ने बुद्धुहरूले गर्ने कमेन्ट चाहिँ हो क्या त्यो त्यो किन बनाइयो भन्दाखेरि ती चिजहरू अहिले विदेशबाट आइरहेको छ राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य के हो भने विदेशबाट आउने चिजहरूलाई बिस्तारै यहीँ उत्पादन गरेर विस्थापित गर्दै जाने हामीले चाहिँ कुनै रकेट बनाउने कुनै चाहिँ के अरे हवाइजाज बनाउने कुनै चाहिँ एटम बम बनाउने त्यस्तो अनुसन्धान गर्ने होइन यसलाई चाहिँ भन्छ व्यावहारिक अनुसन्धान र त्यही जनताले सहयोग गर्दा गर्दै पनि सरकारले ढङ्ग ल्याएन भने त्यो सरकारलाई फाल्नुपर्छ अब सरकारलाई फाल्न त सजिलो छ नि त्यो ठुलो गाह्रो कुरा होइन सरकारलाई फाल्ने भनेको भोट गर्ने चुनावको बेलामा भोट नदिने भोट नदिनेपछि फाल्ने त्यस कारणले त्यो सरकारलाई सकेसम्म मद्दत गराउँ सरकारले पनि मद्दत गर्दा गर्दै पनि सरकारले ढङ्ग ल्याएन भने त्यो सरकारलाई चाहिँ चुनावमा भोट नदिएर फालिदिउँ केही वर्षदेखि चाहिँ विभिन्न आविष्कारमा लागिरहेको छ विभिन्न नयाँ आविष्कारहरू गर्ने युवाहरूलाई केन्द्रित गरेर उहाँले जुन खालको एउटा एकै ठाउँबाट चाहिँ सहज तरिकाले आगामी दिनमा चाहिँ विभिन्न खालको सामग्रीहरू विभिन्न किसिमका आविष्कारहरू गर्नका लागि युवाहरूलाई सहज होस् भनेर प्रोत्साहन मार्फत प्रोत्साहनका लागि पनि र त्यो एङ्गलबाट उहाँले चाहिँ जुन केन्द्रित गरेर आविष्कार केन्द्र मार्फत विभिन्न एक्टिभिटिजहरू गरिरहँदा उहाँलाई पटक पटक निकै समस्या परिरहेको छ विभिन्न खालको चाहिँ उहाँले आफ्नो मेडलहरू नै बेच्नुपर्ने अवस्था अथवा पुस्तक बेच्नुपर्ने अवस्था विभिन्न निकायलाई हार घर गर्नुपर्ने अवस्था अहिले पछिल्लो समय चाहिँ उहाँले बुक निकाल्नु भएको छ यो मेडल पनि बेच्न नहुने भन्ने जस्तो एउटा चाहिँ उहाँलाई त्यो आइसकेपछि उहाँले बेच्न लाग्दाखेरि त्यसमा अलिकति समस्या भएपछि उहाँले बुकतिर केन्द्रित हुनुभएको छ र यो बुकले उहाँको आविष्कार केन्द्र राष्ट्रिय आविष्कार केन्द्रलाई के कति भर्थेक गर्छ के कति आर्थिक सहयोग जुट्छ त्यो भने भोलि नै भोलिकै कुराहरू है तर उहाँ चाहिँ अहिले यतिखेर यो दसैँको मुखमा उहाँको उहाँले आफ्नो जीवनी अथवा चाहिँ आगामी दिनमा के कसरी गर्न सकिन्छ भन्ने एङ्गलबाट चाहिँ उहाँले निकाल्नु भएको यो पुस्तक बोकेर उहाँ चाहिँ काठमाडौँदेखि लिएर विभिन्न जिल्लाहरूमा दौडधुपमा भएको छ व्यापारिक व्यापारी जस्तो देखिनु भएको छ उहाँ यतिखेर उहाँलाई एउटा पीडा छटपट्टि उहाँलाई राष्ट्रिय आविष्कार केन्द्रलाई अगाडि बढाउनका लागि उहाँलाई निकै छटपट्टि देखिन्छ यो हामीले धेरै बयान गरिरहनु पर्दैन उहाँलाई छोटो केही एक दुईवटा जिज्ञासा गर्न चाहन्छु नमस्कार डक्टर साहब यहाँलाई ल भन्नु अनि काठमाडौँबाट एकैचोटि चितवन आइपुग्नु भएको छ चितवनमा चितवनको बसाइ चाहिँ के कसरी बित्छ यहाँले पुस्तकहरू होइन त्यो काठमाडौँबाट पोखरा गएर पोखराबाट यहाँ आएको हो यो चाहिँ एउटा न्यु जस्तो हो दसैँ mm. मान्ने न्यु हो mm. दसैँ मान्ने न्युमा यसो बाटोमा किताब पनि बेचेको हो mm. होइन खास गरी यो किताबै बेचेर चाहिँ हिँडिरहेको त होइन mm. तर यो पनि के हो भने एकदमै राष्ट्रको लागि महत्त्वपूर्ण कुरा हो सम्झिनेलाई mm. नसम्झिनेलाई यो किताब बेचेर हिँडिरहेको छ भनेर एउटा हाँसोको कुरा पनि आउँछ किन यो महत्त्वपूर्ण कुरा हो भने यो जुन बिरगन्जको कृषि औजार कारखाना छ यो कारखाना चाहिँ कुनै प्राइभेट कारखाना होइन प्राइभेट कम्पनीले सञ्चालन गरेको कारखाना होइन यो चाहिँ नेपाल सरकारकै का कारखाना हो नेपाल सरकारकै कारखाना हो भनेपछि तपाईँ हामीको पनि हो त्यस कारणले हामीले हाम्रो कारखाना बनाउनको लागि किन प्रयास नगर्ने अब हो हुनु त अब धेरैको कुरा नेपालीहरूको बानी के छ भनेदेखि आफूले चाहिँ गर्नु काम गर्नुपऱ्यो काम गर्नु गर्नुपऱ्यो भनेदेखि आफूले नगर्ने अर्कोलाई चाहिँ दोष दिने एउटा चाहिँ बानी छ चा नेपालीहरूको र सबैले के भन्छन् भने सरकारलाई दोष दिने सरकारले गर्दै गरेन बेचेर खायो सरकारले हताबुङ पाऱ्यो भन्ने किसिमका यो एउटा चलन चाहिँ एउटा यो बानी छ नेपालीहरूको अब यो यसो चाहिँ डुल्दाखेरि बाटोमा चाहिँ बेचेको हुनाले मान्छेलाई हाँसेको हो र म म चाहिँ म पनि लाटो छैन कि मेन कुरा अब लाटो भएको भएदेखि यो किताब बेचेरै हिँड्ने थिएन के अरे नभएको भएदेखि के म पनि बाठै छु किनभने भेटघाट पनि हुन्छ भेटघाटमा साथीभाइहरूलाई यसो भिडाउनु पनि पाइयो हो, होइन अथवा आफ्नो कुनै ठाउँमा बसेर दुई चारवटा दस दस बिसवटा चालिस पचासवटा किताब राखेपछि अब मलाई चिन्ने मान्छेले त कमसेकम आएर किन्छ नि यसको लागि कुनै मार्केटिङ गर्नु परेन क्या mm. किनभने चिन्ने मान्छेलाई मार्केटिङ गर्नु परेन मार्केटिङ गर्ने भनेको त के हो भन्दाखेरि नचिन्ने मान्छेहरूलाई नचिन्ने ग्राहकलाई मार्केटिङ के अरे बेच्नु पऱ्यो भने मार्केटिङ गर्ने हो, हो. अब सँगसँगै हिँड्दाखेरि अब थुप्रैले बाटो बाटोमा खो गरेर आज यहाँ अस्ति किताब बेच्न लगाएदेखि यहाँ यति हजारै कालको भनौँ न मोबाइल आउँछ होइन चिन्ने मान्छेले नि त मोबाइलमा मलाई फोन गरेर अनि यो किताब कहाँबाट लिने भन्नु भन्छ नि त्यस कारणले यो पनि एक किसिमको मार्केटिङ हो तर कति मार्केटिङ गर्ने मान्छेहरूलाई यस्तै किसिमको मार्केटिङ गरेको बानी नभएको हुनाले उनीहरूलाई चाहिँ हाँसो लागेको यसरी पनि किताब बेच्न सकिन्छ यो चाहिँ के अरे के अरे टिभीमा चाहिँ विज्ञापन दिएर पत्र पत्रिकामा विज्ञापन दिएर माइक बजाउँदै फुकेर हिँडेर मात्रै विज्ञापन भन्ने हुँदैन नि त्यस कारणले यो पनि एउटा तरिका हो यो तरिका नदेखेको हुनाले मान्छेहरू आफै लेखक छ आफैले बेच्छ होइन अनि यो के अरे आफैले विज्ञापन गर्छ भन्ने कुरा छ मान्छेहरूमा तपाईँले जुन यही चितवनमै पनि म चाहिँ फल्न फल्न ठाउँमा हुनेछु त्यहाँ बुक लिन चाहनेहरूले भनेर एउटा स्टार्ट राख्नु भएको थियो त्यहीँ पनि धेरै कमेन्ट देखियो कि जस्तै त्यसमा पनि अब विभिन्न देशैभर जस्तै भनौँ न विदेशमासम्म हाम्रो यो हामी यहाँ डेलिभरी हुन्छ अथवा चाहिँ हामी कसरी किन्न सक्छौँ यो चितनकै पनि भरतपुरतिर होइन अरू अरू ठाउँमा पनि हामी कसरी लिन सक्छौँ भनेर चाहिँ एकदमै धेरै माग त एकदमै धेरै त्यहाँनिर राख्ने हो भने त्यो कमेन्टले मात्रै आधार मान्ने हो भने दुई चार हजार त्यतिकै पनि त्यहाँ भर्खरै जान्छ भन्ने जस्तो देखिन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुर होइन सबैको हातमा आउँछ अब ढिलो चरा आउँछ अब मेन सक्नुहुन्छ होइन सकिन्छ नि किन नसकिने किनभने अहिले पनि त अब Uh, दस हजार कपी uh, के अरे बनाउने भनेर प्रेसलाई भनेको हो दसैँसम्म चाहिँ पाँच हजार कपी बनाउनु बनाउन सक्छु होला त्यसपछि चाहिँ बाँकी चाहिँ दसैँ पछि दस गरिदिउँला भनेर भनेकै हो प्रेसले अनि प्रेसले चाहिँ अस्ति के अरे हिजो बिहानसम्म के अरे पाँच हजार कपी पुऱ्याएको छ त्यो पुऱ्याएको कपीहरू मध्येमा अब दुई तिन सय कपी चाहिँ त्यहाँ माथि काठमाडौँमा बसेछ होला अरू त सबै चाहिँ जतासुकै गइसक्यो भनेपछि हजार अहिलेसम्म कति जति गइसक्यो होइन होइन त्यो पाँच हजार आएकोमा अब तिन चार सय कति बाँकी छ अरे त्यहाँ होइन अरू चाहिँ ठाउँ ठाउँमा पुगिसक्यो क्या अब यहीँ पर्सा बजारमा पनि मैले चाहिँ चार सय पाँच सय जति कपी ल्याएको थिएँ होइन यो चाहिँ यो यही भोलि पर्सिभित्रमा बिक्रिसकेको थिएँ किनभने जताखिएको मान्छेहरूले भनेको छ नि अब किन्न चाहनेले पर्सा बजारमा गएर किन भनेको छु मैले मैले अहिले घनश्याम सरको चाहिँ पर्सल राखेको छ पर्साको लागि होइन ऊ भरतपुरतिर उता जतासुकै अब चितवनको लागि नजिक पाइक पर्नेहरूलाई चाहिँ यहाँ आएर सम्पर्क गरेर उहाँहरूले किन्न सक्नुहुन्छ सक्छन् चाहिँ कसरी यो दसैँ पछि टाढा टाढाकोहरूलाई चाहिँ अब अनलाइन किन्न सक्नेले दराजमा दराजले चाहिँ अनलाइन डेलिभरी गरिरहेको छ दराजले पनि एकदम त्यो सहयोगै गरेको अलिकति नाम मात्रको पैसा लिएको छ त्यो नाम मात्रको पैसा भनेको चाहिँ के हो भने दुई पोइन्ट आठ पर्सेन्ट भनेको करिब बाइस रुपियाँ जति लिन्छ त्यसो उहाँहरूको खर्च मात्रै त्यो खर्च उनीहरूको खर्च त उठ्दैन तर पनि त्यति एउटा नाम मात्रको चाहिँ गरेर उनीहरूले डेलिभरी गरिदिइरहेको छ विभिन्न किसिमको समाचारहरू पनि आइरह्यो हजुरलाई यो पुस्तक पसलबाट नै आधिकारिक रूपमा त्यसरी नै बेच्दाखेरि अलिक नाफा बढी खोजे भन्ने जस्तो पनि आइरहेको थियो होइन पुस्तक पसल्यहरूले अब गर्नुपर्ने अवस्था पुस्तक पसल्यहरूले चाहिँ मलाई चाहिँ अब यो किताब बेच दिन्छ त भनेको हो अब तर मेन कुरा के आयो भन्दाखेरि उनीहरूले चलन चल्तीको कुराहरू अब मलाई थाहा थिएन अनि मैले सोद्धाखेरि मिनिमम पनि तिस पर्सेन्ट प चलन चाहिँ पैँतिस पर्सेन्ट रहेछ पैँतिस तिस पैँतिस पर्सेन्टमा चाहिँ बेच्ने चलन रहेछ अब हामीले पनि त पैसाको दुःख भएर यहाँ गरिरहेको छ अलिकति पैसाको दुःख नभएको भए यो कि त मैले लेख्नै थिएन मैले भन्छु होइन दुःख भएर गरिरहेको छ त्यस कारणले अब चाहिँ अलिकति चित्त बुझेन चित्त नबुझेपछि मैले भने अब राम्रो कति पर्सेन्टसम्म गर्छौँ त भन्दाखेरि पनि पच्चिस पर्सेन्टभन्दा घ घटीमा गर्छु भन्ने मान्छे आएन तर अहिले चाहिँ के भइरहेछ भने था ठाउँ ठाउँबाट म हामी सित्तैमा बेचिदिन्छु भन्ने किसिमका कुराहरू यो पुस्तक प्रसल्यहरू पुस्तक प्रसल्यहरूको पनि छ सातवटा हिजोदेखि यो अस्तिदेखि आइरहेको छन् र मैले के भनेको छु भने होइन फ्रीमा बेच्नु परेन कमसेकम पाँच पचास रुपियाँ पचास रुपियाँ राखेर अनि आफूले राखेर रा, सात सय पचास रुपियाँ हो सात सय रुपियाँमा गर नि त भनेर मैले पुस्तक पसेलीहरूलाई भनेको छु जो जसले त्यो कुरामा सहमत हुन्छ उनीहरूलाई पठाइदिने हो सहमत नहुनेलाई चाहिँ हामीले होइन बाँड्ने मान्छे पाउँछ थुप्रै पाउँछ राष्ट्रिय आविष्कार केन्द्रको लागि यो बिरन्त कृषि औजार कारखानाको लागि सहयोग गर्छ भनेर बाँड्ने मान्छेहरू भलुन्टियरहरू स्वयंसेवकहरू प्रशस्त पाउँछ पुस्तक कौसलहरूले नबाडिदिए पनि यो केही फरक पर्दैन हजुर अलिक व्यस्त हुनुहुन्छ म अन्तिममा छु धेरै समय लिनु हजुरलाई जस्तै अन्तिममा यहाँले यो आविष्कार केन्द्र सञ्चालन गरिसकेपछि चे, विभिन्न समयमा कहिले धर्ना कहिले विभिन्न खालको चाहिँ अबस्ट्रागलहरू पनि आइरहेको छ आर्थिक विशेष गरी आर्थिक अभावकै कारण आर्थिक पाटोलाई अलिक मजबुत बनाउने भन्ने यहाँको जोड पनि रहेको देखिन्छ यही क्रममा सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा अथवा यहाँको अन्तर्वार्ताहरू पनि विभिन्न समयमा आइरहेको त्यसको प्रतिक्रिया स्वरूप आम जनताहरूले चाहिँ कसरी बुझिरहेको छन् भन्दाखेरि सरकारले चाहिँ केही पनि गरे छैन सरकार चाहिँ आँखा चिम गरेर बसिरहेको छ भनेर एकदमै गाली गरिरहेको छ ल त्यहाँ हजुरको पक्षमा भनौँ न आविष्कार केन्द्रकै पक्षमा चाहिँ राम्रो होस् आविष्कारलाई अगाडि बढाउनुपर्छ सबै मिलेर भन्ने नै छ तर सरकारको तर्फबाट चाहिँ केही पनि भएन भन्ने एङ्गलबाट नै बढी प्रतिक्रियाहरू देखिन्छ यो समग्रलाई हेरेर चाहिँ कसरी प्रतिक्रिया दिनुहुन्छ हजुरले छोटोमा पहिलो कुरा के यो काम भनेको यो जुन आविष्कार अनुसन्धान गर्ने काम भनेको हामी नेपालीहरूले के भन्छौँ भने यो सरकारले गर्ने काम हो भन्छौँ मैले पनि एक जमानामा सरकारले गर्ने काम हो भन्थेँ र हो पनि सरकारले पनि गर्नुपर्ने हो तर सरकारले गरेन भने के गर्ने त्यो कुरा मुख्य प्रश्न हो क्या सरकारले गर्नुपर्ने काम हो सरकारले गरेन भने जनताले मर्ने जनता चाहिँ आफै चुबोलाएर बस्ने अनि हाँसो ठट्टा गर्दै बस्ने उडाएर बस्ने जनताको बुद्धि छैन बुद्धि भएको जनताहरूले चाहिँ हामीले जे जति सकिन्छ गर्ने भनेर त्यसरी लाग्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो जस्तो बिरगन्जको कृषि औजार कारखाना अथवा त्यस्तै अरू थुप्रै कारखानाहरू सरकारले चलाउन सकेन होइन अब झन् एउटा चाहिँ हामीलाई त्यो बिरगन्जको कृषि औजार कारखानालाई यसलाई यसो मर्मत गरिदिनु पऱ्यो सञ्चालन गरिदिनु पऱ्यो भनेर सहयोग गरेर मागेको छ सरकारले अब सरकारले त्यो त्यहाँ पैसा दिने पनि भनेकै हो त पैसा दिएन छैन भन्छ पैसा अब हामीले सरकारले पैसा दिएन भने हामी चाहिँ बोलाएर बस्ने कि हामी चाहिँ जो हामी पनि कुरा काटेर सरकारले पैसा दिएन भन्दै अनि जुरुनाला के जुर, अरे नारा जुलुस गरेर हिँड्ने होइन मेरो भनाइ के हो भने सरकारले गर्ने कुरा सरकारको जिम्मेवारीको कुरा सरकारले गरेन भने नागरिकले गरे पनि खेर जाँदैन सबैले आफ्नो ठाउँबाट सबैले सहयोग गर्नेले गरौँ अब नागरिकले गरेर सरकारलाई सहयोग गर्न पनि त सकिन्छ नि जस्तो कोरियाको उदाहरण दिउ न एकपटक कोरिया चाहिँ एकपटक चाहिँ एकदमै यस्तै भनौँ न चरम आर्थिक उसमा थियो सङ्कटमा थियो त्यति बेला सरकारले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँको नागरिकहरूलाई सहयोगको लागि ल सुन जति जति छ जो जो छ सुन ल्याऊ सरकारलाई बुझाउ दान गर भन्यो नि अनि जब मैले सबैले सुन ल्याएर कति हरौँ हरबौँ रुपियाँको के अरे के अरे डलरको चाहिँ सुन ल्याएर त्यसै सरकारले मद्दत गरेको छन् सरकार जब जब के हो त भन्दाखेरि सरकारलाई समस्या पर्छ सरकारले चाहिँ के अरे कुनै काम गर्न सक्दैन त्यो काम चाहिँ जनताले गर्नुपर्छ भन्ने कुरा हो र त्यही जनताले सहयोग गर्दा गर्दै पनि सरकारले ढङ्ग ल्याएन भने त्यो सरकारलाई फाल्नुपर्छ अब सरकारलाई फाल्न त सजिलो छ नि त्यो ठुलो गाह्रो कुरा होइन सरकारलाई फाल्ने भनेको भोट गर्ने चुनावको बेलामा भोट नदिने भोट नदिनेपछि फाल्ने त्यस कारणले त्यो सरकारलाई सकेसम्म मद्दत गरौँ सरकारले पनि मद्दत गर्दा गर्दै पनि सरकारले ढङ्ग ल्याएन भने त्यो सरकारलाई चाहिँ चुनावमा भोट नदिएर फालिदिउँ अनि अर्को अनि त्यो राम्रो गर्ने सरकारलाई चाहिँ भनौँ न अब मुख हेरेर त कसैको थाहा हुँदैन अब अर्को सरकारलाई चाहिँ मौका दिउँ अर्को सरकारले पनि राम्रो ढङ्ग ल्याएन भने त्यसलाई पनि फालिदिउँ अर्को सरकारले सधैँ एउटै सरकार हुनुपर्छ भन्ने त छैन यस कारणले मेन कुरा के हो भने सरकारले गर्नुपर्ने काम सरकारले गरेन भने एउटा जागरुक नागरिकले चाहिँ गर्नुपर्छ र अहिले हामीले भनेको कुरा पनि त्यही हो र मैले त हेर्नु सरकारलाई यो राष्ट्रिय आविष्कार केन्द्रको लागि सहयोग त मागेकै छैन कहिले पनि मागेको छैन कतिलाई के भ्रम परेको छ भने सरकारलाई चाहिँ पैसा के अरे सहयोग माग्नको लागि चाहिँ धरना आन्दोलन बस्यो भनेर भनिरहेछन् कतिले त्यो धरना आन्दोलन राष्ट्रिय आविष्कार केन्द्रलाई पैसा दिनु भनेर बसेको होइन मैले र त्यो धरना आन्दोलन चाहिँ केको लागि बसेको हो त भन्दाखेरि यो सारा नेपालमा भएका एकदमै के अरे जेहेन्दार अनि एकदमै चाहिँ सृजनशील प्रतिभाशाली सन्ततिहरू जो नेपालमै बसेर केही गर्न चाहन्छ कोही जान चाहन्छ भने जाओस् जा नेपालमै बसेर केही गर्न चाहनेहरूलाई चाहिँ एउटा वातावरण बनाइदेऊ अनुसन्धान गर्ने वातावरण बनाइदेऊ र त्यो वातावरण बनाउनुको लागि चाहिँ के हो त भन्दाखेरि ठाउँ ठाउँमा यो सातवटा प्रदेश बाँडेको अहिले सातवटा प्रदेशमा चाहिँ अब केही नभए पनि आठ दसवटा छ सातवटा चाहिँ एउटा राम्रो राम्रो यस्तो अनुसन्धान केन्द्रहरू बनाइदिउँ विभिन्न विषयको अनि त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ सहज रूपमा काम गर्ने वातावरण बनाऊ भनेर धरना आन्दोलन बसेको राष्ट्रिय आविष्कार केन्द्रलाई यो चाहिँ बजेट छुट्याइदेऊ भनेर बसेको होइन मैले राष्ट्रिय आविष्कार केन्द्रलाई मागेकै छैन अहिलेसम्म त्यस कारणले धेरैले नबुझेको कुरा के, के हो भने राष्ट्रिय आविष्कार केन्द्रलाई अब सरकारले के भन्यो भन्दाखेरि अब पुँजीगत खर्चको एक प्रतिशत छुट्याउने भनेर भनेको हो अब पुँजीगत खर्चको एक प्रतिशत छुट्याउँदाखेरि तिन अरब रुपियाँ छुट्याउनु पर्ने थियो एक अरब रुपियाँ छुट्यायो अनि धेरैले के भन्छ भने ए राष्ट्रिय आविष्कार केन्द्रलाई कमसेकम एक अरब त छुट्याइदियो नि सरकारले भन्छ क्या त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई छुट्याएकै होइन त्यहाँ पनि हामीले एक एक रुपियाँ पनि पाउँदैन हो हामीले चाहिँ के अरे के अरे कुनै प्रपोजल बुझायो भने त्यहाँ गएर पाउन सक्छ त्यो फरक कुरा हो तर हामीले बुझाउँदैनौ त्यो त अरू अरू यस्तै प्रतिभाशाली सन्ततिहरूले जसले चाहिँ आ राष्ट्रिय आविष्कार केन्द्र जस्तै केन्द्रहरू खोल्न चाहन्छ अनुसन्धान गर्न चाहन्छ कुनै उद्यमी बन्न चाहन्छ भनेदेखि तिनीहरूको लागि खर्च छुट्याइदियो भनेको हो त्यो त राष्ट्रिय आविष्कार केन्द्रलाई छुट्याएको होइन त्यो जस्तै यो अन्तिममा यो नीतिगत रूपमा चाहिँ कस्तो छ अहिले यसरी नीति स्थिति केही छैन नेपालको सारा नेपालीहरूलाई सारा नेपालीहरूलाई पहिलो कुरा त के थाहा छैन भने अनुसन्धान र नवप्रवर्तन अथवा इनोभेसन रिसर्च भन्ने कुरा कुन चाहिँ चराको नाम हो र यो चराको चाहिँ कतिवटा खुट्टा हुन्छ यो चरा चाहिँ होइन कत्रो हुन्छ ठुलो हुन्छ कि सानो हुन्छ भन्ने यो कुन चराको नाम हो भन्ने कुरा नेपालीलाई थाहा छैन मैले भनिरहेको कुरा के हो भने एक पर्सेन्ट नेपालीलाई थाहा छ साँच्चै कसम खाएर भन्छु एक पर्सेन्ट नेपालीभन्दा उनान्सय प्रतिशत नेपालीलाई यो अनुसन्धान रिसर्च इनोभेसन किन गर्नुपर्छ केको लागि हो यो गरेर के हुन्छ भन्ने कुरा थाहा नै छैन सरकार किनभने किन थाहा छैन त्यो पनि बुझौँ अब सरकारलाई पनि थाहा छैन कि सरकारलाई किन थाहा छैन भने सरकारमा गएको मान्छे अहिलेको प्रधानमन्त्री योभन्दा अगाडिको प्रधानमन्त्रीहरू भनेको हाम्रो शेरबहादुर देउवा पुष्पकमल दाल अनि केपी ओली अब यस्तै हो यिनीहरूलाई पनि थाहा छैन अब सांसदहरू छन् कतिवटा दुई सौ कतिवटा सांसदहरू छन् तिनीहरूलाई पनि कुन चराको नाममा थाहा छैन किन थाहा छैन था। त भन्दाखेरि त्यो चाहिँ दोष उनीहरूको दोष होइन त्यो दोष चाहिँ समाजको दोष हो नेपालमा अनुसन्धान आविष्कार नहुने कारण चाहिँ यसको प्रमुख दोष चाहिँ सरकारको होइन कि समाजको दोष हो किनभने हाम्रो समाजमा अनुसन्धान आविष्कार गर्नुपर्छ अब कुनै चिजहरूको उत्पादन गर्नुपर्छ भन्ने किसिमको संस्कार अहिलेसम्म बसेन कहाँबाट आउँछ कमसेकम हुन त अब समाजले नबुझाइदिए पनि बाबुआमाले नबुझाइदिए पनि कमसेकम देखेर त थाहा था पाउनु पर्ने हो तिनीहरूको गल्ती के छ भने कमसेकम देखेर बुझेर त अब त्यत्रो जान्ने सुन्ने भएर देश चलाउँछु भन्नेहरूले अहिले त एकदमै अरू, एक अरू देशको पनि त सबै देखिन्छ नि त सबै त्यहाँ मन्त्रालयको सचिवहरू हेर मुख्य कुरा यहाँ एउटा बाधक के छ भने सचिवहरू पनि समाज सचिवहरू यिनीहरूले सहसचिवहरू यिनीहरूले पनि त संसार डुलेको छ नि यो मन्त्रीहरू यो नेताहरूले पन पनि संसार डुलेको छ अरूले के कसो गरिरहेको छन् भन्ने कुरा त कमसेकम यिनीहरूले देखेको छ नि यिनीहरूको गल्ती भनेको देखेर पनि नदेखे जस्तो गरेको हो भन्ने कुरा यो नेताहरूको गल्ती भयो सरकारको गल्ती भयो तर प्रमुख गल्ती चाहिँ कसको हुन्छ भन्दाखेरि समाजको हो समाजले अहिलेसम्म सिकाएन त्यही समाजमा हुर्क्यो अहिले पनि अहिलेको हाम्रो आजभोलिको समाजले पनि हाम्रो नानी केटाकेटीहरूलाई हामीले इन्फर्मेभेसन गर्न सिकाएनौँ अब अलिकति रिसर्च गर्न सिकाएनौँ भन्ने तिनीहरूलाई पनि थाहा हुँदैन त्यस कारणले यो दोष चाहिँ मैले चाहिँ सरकारलाई मात्र दिन्न यो सबै समाजलाई हामी सबै कोही भन्दा कोही कम्ती छैन सबै उस्तै हो एउटै ड्याङको मुला हो भन्छौँ हामी अन्त्य भन्ने हुँदैन हामीले त जेमा पायो त्यसैमा फोकस गर्ने हो होइन जेमा पायो त्यसैमा फोकस गर्ने हो भनेर के हो त भन्दाखेरि त्यसको अर्थ के हो भने जसले जुन कुरा राम्रो आइडिया ल्याउँछ जुन विषयको ल्याउँछ त्यसले गर्ने हो हामीले चाहिँ यो यो कुरामा फोकस गर्ने भन्ने हुँदैन जबसम्म त्यो ल्याएको कसैले ल्याएको आइडिया कसैले ल्याएको आइडिया चाहिँ एकदमै राम्रो छ त्यसले चाहिँ देश समाजलाई फाइदा गर्छ भने जुनसुकै पनि विषय ल्याएपछि हामीले उनीहरूलाई सहयोग गर्छौँ जस्तै सातु बनाउने मेसिनहरू के के मकै त्यो सबै काम लाग्ने चिज हो यो यो साधारण मेसिन एउटा कुरा यहाँ धेरैले नबुझेको कुरा के छ भने राष्ट्रिय आविष्कार केन्द्रमा गएर ठुलो ठुलो आविष्कार गर्ला भन्दाखेरि त सातु बनाउने मेसिन पो बनाएको छ त होइन त्यहाँ चाहिँ त्यो मकै भुट्ने मेसिन पो बनाएको छ त होइन त्यहाँ चाहिँ के अरे अन्डा पार्ने कोरोले चाहिँ इन्कुबेटर पो बनाएको छ त भन्ने धेरैले यो नबुझ्ने बुद्धुहरूले गर्ने कमेन्ट चाहिँ हो क्या त्यो त्यो किन बनाइयो भन्दाखेरि ती चिजहरू अहिले विदेशबाट आइरहेको छ राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य के हो भने विदेशबाट आउने चिजहरूलाई बिस्तारै यहीँ उत्पादन गरेर विस्थापित गर्दै जाने सके जति नसकेको त गर्ने कुरै आएन अब त्यो सातु बनाउने मेसिन त्यो भुट्ने मेसिन पनि त बाहिरबाट आइरहेको छ इन्कुबेटर पनि बाहिरबाट आएको छ सोलर ड्रायर बाहिरबाट आएको छ अनि त्यहाँ चाहिँ बेबी वार्मर हामीले जो बनाएको छ त्यो होइन अब त्यो गोबर के अरे गोबरलाई चाहिँ पेलेर मसिनो धुलो बनाउने मेसिन पनि बाहिरबाट आइरहेको छ हरेक चिज बाहिरबाट आइरहेको छ त्यही बाहिरबाट आएको चिजहरूलाई यहाँ बनाएर त्यसलाई चाहिँ आयत चाहिँ घटाउने भन्ने चाहिँ मुख्य उद्देश्य हो र अब यस्ता किसिमका कुनै पनि चिज कसैले कुनै पनि विषयमा बाहिरबाट आइरहेको छ कुनै चिज र त्यो बाहिरबाट आइरहेको चिजलाई यहीँ नेपालमै बनाउन बनाएर त्यसलाई चाहिँ त्यो आयात चाहिँ रोक्ने कोसिस गर्छ भने त्यस्तालाई चाहिँ अनुसन्धान गर्न सहयोग गर्ने हो हामीले हामीले चाहिँ कुनै रकेट बनाउने कुनै चाहिँ के अरे हवाइजहाज बनाउने कुनै चाहिँ एटम बम बनाउने त्यस्तो अनुसन्धान गर्ने होइन यसलाई चाहिँ भन्छ व्यावहारिक अनुसन्धान हामीले गर्ने कुरा चाहिँ व्यावहारिक अनुसन्धानको काम हो हेलिकप्टर पनि बनाउने बन भन्नुभएको थियो चार पाँच वर्ष कति समयमा होइन होइन हेलिकप्टर चाहिँ अहिले बन्दैन हेलिकप्टर बन्नको लागि सिक्छन् भने कसैले अलिकति सहयोग गर्ने तर हेलिकप्टर चाहिँ तुरुन्तै बन्दैन